त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारी आन्दोलित भएपछि भन्सारको सेवा ठप्प भएको छ। गत साउन 2 गते विमानस्थल भन्सारमा समातिएको 60 केजी तस्करीको सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरपकड गरेको उनीहरूको भनाइ छ। सोमबार विमानस्थल भन्सारको कार्गो तर्फका औषधि बाहेकका सबै सेवा ठप्प भए। नेपाल प्रहरीसहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार साङ्केतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका थिए। उनीहरूले सार्वजनिक गरेको विरोधका कार्यक्रमबारे विमानस्थल कार्यालय सहित भन्सार विभाग र अर्थ मन्त्रालयमा जानकारी समेत गराएका छन्। कर्मचारीले संयुक्त रूपमा भदौ 25 र 26 गते कार्गो जाँच पास शाखा मार्फत हुने निकासी तथा पैठारीको काम बन्द गर्ने कार्यक्रम सार्वजनिक गरेका थिए। त्यसैअनुसार सोमबार भन्सारका काम ठप्प पारेका हुन्। भदौ 27 भित्र मागहरू सम्बोधन नभई कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्यहरू समेत प्रभावित हुन सक्ने चेतावनी उनीहरूले पेश गरेको मागपत्रमा छ। उनीहरूले विरोधका थप कार्यक्रमहरू क्रमशः प्रकाशन गरिने पनि उल्लेख गरेका छन्। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 61 किलो सुन लुकाइ ल्याएको ब्रेक सु जाँच पास भए पनि विमानस्थलका कर्मचारीहरूले असल नियतले गरिएका दैनिक प्रशासनिक कामलाई समेत हतोत्साहित गर्ने वातावरण तयार गरिएको आरोप लगाउँदै आएका छन्। कर्मचारीहरूको मनोबल गिराउने, आत्मसम्मानमा ठेस पुर्याउने, विभिन्न निकायबाट निरन्तर हस्तक्षेप गर्ने काम भएको उनीहरूको गुनासो छ। यस्तो कार्य बन्द नभएसम्म कार्यालयको दैनिक कार्य सञ्चालन गर्न असमर्थ रहेको चेतावनी यसअघि नै उनीहरूले दिइसकेका थिए। उनीहरूले सामूहिक सरुवाको माग समेत गर्दै निवेदन दिएका थिए। कार्यालयमा डर त्रास बिना निर्भीक रूपमा उच्च मनोबलका साथ काम गर्ने वातावरण हुनुपर्ने तथा अनुसन्धान गर्ने विभिन्न निकायले बिना प्रमाण पक्राउ पुर्जी अनुमति नलिई कर्मचारीहरूलाई गिरफ्तारी गर्ने, दुःख दिने, हैरानी दिने जस्ता कार्य अविलम्ब बन्द हुनुपर्ने पनि माग गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिना प्रमाण केही कर्मचारीहरू गिरफ्तार गरी हिरासतमा लिएको उनीहरूको आरोप छ। अनुसन्धानलाई नै विषयान्तर गर्ने गरी मिडियाबाजी भएको र दोषी प्रमाणित नहुँदै संविधान प्रदत्त गोपनीयताको हक बर्खिलाफ हुने गरी कर्मचारीको वैयक्तिक विवरण सार्वजनिक भएकोमा समेत उनीहरूले आपत्ति जनाएका छन्। सुन प्रकरणमा प्रहरीले विमानस्थल भन्सारका अन्य कर्मचारीसँग पनि बयान लिइरहेको छ भने केही कर्मचारी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान विभागले हालसम्म 6 जना भन्सार कर्मचारीलाई पक्राउ गरिसकेको छ।